यहाँबाट पासेर एउटा कानुन बनाऊ, कार्यविधि बनाउँछ अर्कै, अनि यति कन्फ्लिक्ट हुन्छ कि अलिक घुस खाने माध्यम नै यही भन्छ, त्यो हटाइदिनु सात नम्बर भोदा। कानुन भन्छ कानुन अनुसार भन्छ, सकियो। अब कार्यविधि बनायो, एउटा मन्त्री आउँछ एउटा अर्को परामर्श बनाउँछ, अर्को मन्त्री अर्को परामर्श बनायो, अनि आपसमा बाजिएर हैरानी। यस दफाको चेक अनादर गरेको प्रमाणित गर्न कार्यविधि, चेक अनादर भने के हो भन्ने कुरा हामी देखिदिउँ न स्पष्ट है। होइन, चेक अनादर भनेको के हो भने हामीले डेफिनेसन मागे त हो सिधा कुरो, त्यो डेफिनेसन हामीले एउटा मुद्दामा थप्दा भइगयो। अब के भने बाह्र वर्ष हाम्रो पऱ्यो सिधा कसी के भन्छ त्यस्तै, रात दिन छलफल गरेर लास्टमा ल्याएर त्यही बुझाइदियो, अनि कर्मचारी मिलेर कसरी बेनिफिट हुन्छ त्यही गर्यो। चेक अनादर भनेको के हो भनेर डेफिनेसन आइया त हो, त्यो डेफिनेसन यही विधेयकमा लेखिदियो, यो लेखेर पास गरेपछि सदाका लागि भयो। अनि नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको परामर्श गर्ने सचिवहरूले यहीँ हो खेल्ने खेती हान्ने नै गर्ने सीमा अगाडि, यहाँ आएर कानुन पारित गरेर कार्यविधि अर्कै हुन्छ, परामर्श अर्कै, तल्लो अदालतमा जब एउटा मुद्दा जिताउँछ माथि जब अर्को ओह्रा जब अर्को, बिजोग हरि बिजोग हुन्छ। यसमा एउटा डेफिनेसन मागे न हो हामीले अनादरको, यो डेफिनेसन राखेर यो हटाइदिनु नि उनी कुरा सात नम्बर, यो किन परामर्श किन अर्थ मन्त्रालय, कानुन बनाउने कुरामा अर्थ मन्त्रालयको के महत्त्व छ? फेरि पनि पढेँ है मैले साथमा, एकछिन पढौँ गहिरोसम्म कि त हामीले नेपाली बुझे होइन भन्नु पऱ्यो। यस दफा बमोजिम भन्यो सातको मा, यस दफा बमोजिम चेक अनादर गरेको बेहोरा प्रमाणित गर्न भन्यो। चेक अनादर भनेको के हो भन्ने कुरा को डेफिनेसन खोज्या हो, प्रमाणित गर्न कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गरे बमोजिम हुनेछ भनेको, यो संशोधन एउटा पनि छलफल नगरेर लास्टमा त्यही जिम्मा दिएर उसले केलाई अनादर भन्छ भनेर प्रमाणित गरे हो। यो कर्मचारीले खोल्या हो, यो विधेयक बनाउँदाखेरि त्यहाँ एउटा छस्या हालेपछि भूमिका मान्न पाइन्छ नि त, र आज पनि फेरि कर्मचारीलाई सोधिरहेको छु, समितिमा मन्त्रीले जवाब दिने, कर्मचारीले सिर्फ स्पेसियल सुन्न ल्याउने, उहाँहरूको सल्लाह चाहियो भने सांसदहरू काम के? सांसदले हामीलाई त जनताले कानुन बना भनेर जिताएर पठाएको हो नि त। ठुला हुनाले यो म अहिले पनि भन्छु, फेरि पनि पढेँ, यस दफा बमोजिम चेक अनादर गरेको बेपारा प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण बमोजिम हुनेछ भनेको, हामीले सबै बनायौँ तर यो अनादर भनेको के हो भन्ने त्यसको डेफिनेसन फर अब कर्मचारीले लेख्न सुरु गर्छ। त्यो कारणले मैले अहिले प्रस्ताव के राख्छु भने सबै माननीयज्यूलाई, यो चेक अनादर भनेको यो गरेपछि चेक अनादर हुन्छ भन्ने कुरा एउटा डेफिनेसनमा हामीले यहीँ यहाँनिर एउटा दबाब थपेर लेखिदिएपछि भइगयो, अन्त खै जानै पर्दैन। किन चाहियो अरू कुरा? अब हामी एउटा बनाउँला भोलि अर्को बनाउँछ, फेरि एउटा मन्त्री आउँछ अर्को बनाउँछ, त्यो भए हुनाले यो चाहिँ फेरि बाँचिन जान्छ, अनि फेरि अदालत धाउँदै होइन पीडित पीडितको पीडित, अनि हामीले संसदमा बोलाइ बोलाइ गर्नुपर्छ न्याय दे न्याय दे भनेर, यो मलाई डेफिनेसन हालिदिउँ यसमा सकियो। मैले यो सभापतिलाई किनभने यो विधेयक बनाउँदाखेरि पनि कर्मचारीले खेल्या हो, त्यो त्यहाँ चाहिँ विधेयक बनाउँदाखेरि एउटा कर्मचारी ड्राइभिङ गर्ने एउटा लालिहाल्यो त्यहाँभित्र, फेरि अब त्यहाँ पनि कर्मचारीले सोधिरहेको छु, कर्मचारीले होइन भन्छन् हो भन्छन् हजुर नि कसरी होइन भन्छन्। कार्यविधि कस्तो भने जस्तो चेक अनादर गरेको कसले हेर्ने कुन विभागले हेर्ने यो चाहिँ कार्यविधिमा बनाउने हो। जस्तै नेपाल सरकारको कुनै एउटा अथवा राष्ट्र ब्याङ्कको कुनै एउटा विभाग होला त्यो तोकिदिने त्यहाँ कानुनले होइन, त्यो त अर्थ मन्त्रालयले भन्ने, यहाँ त के लेख्यो भने चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने भन्ने कुरा गरिरहेको छ। यो कानुनको सबै मुख्य मूल मुद्दै यही हो, मुटु नै यही हो, त्यो प्रमाणित गर्ने कार्यविधि राष्ट्र ब्याङ्कले बनाउँछ भने हामी किन छलफल गरिरहेछौँ, हामी किन छलफल गरिरहेछौँ, किन समय भएर हेरिरहेछौँ? राष्ट्र ब्याङ्कलाई जिम्मा दिए भइगयो त, तपाईँ बनाएर ल्याउनु हामी पास गरिदिन्छु भनेको, किनभने यो कार्यविधि जिम्मेवारी तोक्ने डिरेक्टर बनाउने कसलाई कुन समिति बनाउने त्यो कार्यविधिमा हो, तर यहाँ त के भन्यो भने चेक अनादर गरेको बेवरा नै प्रमाणित गर्ने कार्यविधिले गर्छ भने हामीले छलफल किन गरिरहेको छौँ? मैले यही कुरा गरेको सभापतिज्यू भने यो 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 जुन विधेयक हामी बनाइराखेका छौँ यसको मुख्य मर्म नै यही हो, चेक अनादर हो कि फ्रड ब्याङ्किङ कसुर भन्यो हो नि त, त्यसको बेवरा प्रमाणित गर्ने जिम्मा अब कर्म तपाईँको राष्ट्र ब्याङ्कले या तपाईँको अर्थ मन्त्रालयले लिने हो भने अनि हामी छलफल किन गरिरहेको छौँ त? यो त अझै पनि अर्थमन्त्री भइसकेका मान्छे, देश बर्बाद भएको यही कारणले होइन, आज विश्वको सबभन्दा गरिब देशभित्र बस्छ यसरी हेरिदिनुहोस्, यो देश बनाएर पनि चम्किया भइदिया भयो थियो, त्यो हाम्रो कर्मचारीहरूलाई धेरै च्याप्नुपर्छ भन्ने धारणा पनि होइन, यो एक किसिम हजुरले पनि पढिदिनुहोस्, अर्थमन्त्री पनि हुनुहुन्छ हामीभन्दा विज्ञ हुनुहुन्छ,
एकछिन पढिदिनुहोस् न त्यहाँ चेकको अनादरको बिना प्रमाणित गर्ने भनिदिएको छ। यो भने त डेफिनेसन के हो भने हो नि त सिधै अनादरको डेफिनेसन प्रमाणित गर्ने अधिकार अब तपाईँको मन्त्रालयले लिने हो भने हामी किन यहाँ विधेयकमा छलफल गरिरहेको छु। मैले यति हो मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई र मान्यज्यूलाई हो यो कुरालाई चाहिँ च्याप्नु पऱ्यो कि यो यो के भइरहेछ अहिलेसम्म तपाईँको जिज्ञासा मैले यहाँ बुझिरहेको छु। त्यो मजा नि धेरै कुरा छ, कतिलाई थाहा नै छैन चेक बाउन्स हुन गयो भन्ने नै उसले पत्ते पाएर एकैचोटि पुलिस आएको मात्रै थाहा पाए, धेरैको त्यही भएको छ। बैङ्कले कहिले पनि भनिदिँदैन त्यो बाउन्स गर्नु, अब म बाउन्स गर्छु भनेर जब गयो नि उसले तिस दिनभित्र तपाईँको यसरी खाता पैसा छैन कृपया तपाईँहरू मिलापत्र गर्नुहोस् अथवा के गर्नुहोस् अथवा पैसा जम्मा गर्नुहोस् भनेर समयमा हो भन्दैकै छ। यसले अनिवार्य चाहिँ गराउँछ र त्यसले च्याप्छ सबै कुरा। सभापतिजी, मैले संशोधनमा राखेको थिएँ कि संशोधनमा राखेको थियो कुनै पनि बैङ्क, वित्तीय संस्था, सहकारी बैङ्क अथवा जोसुकैले काट्छ आफ्नो चेक, उसको आफ्नो मेम्बर हो नि त उसले चेक काटेपछि, त्यस कारण उसको ब्याङ्कमा आइसकेपछि उसको मेम्बर भएको कारणले उसले खबर दिनुपर्छ ब्याङ्कले। कुनै तरिका भने कस्तो हुन्छ भने तपाईँले एउटा अनसिन धेरै जस्तो प्रयोगमा नआउने कुनै माध्यमबाट लेखेर हालिदिनु ब्याङ्कले भन्नु न होइन, त्यो त फोनबाटै चाहिँ जानकारी दिनुपर्ने चाहिने हुन्छ। अब अब अहिले कतिसम्म छ भने अब हामी धेरै जस्तो एसएमएसबाट चाहिँ सूचना दिन चाहन्छौँ, यसैले यहीँ आइरहेको छ अहिले हाम्रो समितिको एसएमएस हेरेर थाहा नै छैन मलाई भनिदिनुहुन्छ, फोन आएन मलाई भन्नुहुन्छ। अब फोनै आगो मात्रै यहाँ सूचना हुने भयो यहाँ अहिले हाम्रै यहाँ समितिभित्र यो छ। कति म्यानेजरले मलाई के हुनुहुन्छ मैले थाहा नै पाएँ, अनि मैले भन्छु ल तपाईँले छ त तपाईँले रिडिङ गरेर देखिरहेको छु म यहाँ भन्छु, अब त्यो थाहा भएन फोन गरिदिनु भएन उहाँहरूले। त्यस कारणले यसलाई अलिकति जानकारी उसले पाउने चाहिँ निश्चित गर्नुपर्छ। जानकारी पाएन भने के नि महिना दिन बितिसकेको हुन्छ, जानकारी पाउँदैन अब उता चाहिँ एकैचोटि फन्दातिर पर्ने, फन्दा नपर्नु कोही पनि सके हाम्रो सबैको भनाइ त सकेसम्म मुद्दा मामलामा नजाओस्। एक महिनाभित्र उसले एक महिना भने टाइममा उसले चाहिँ मेरो खातामा पैसा छैन मैले चेक काटेको थिएँ भनेपछि अब त्यो मुद्दामा जान्छ, त्यो मुद्दामा जानुभन्दा अगाडि मैले कसरी हुन्छ त्यसलाई सल्टाउने भन्ना लागि त उसले तत्काल थाहा चाहिँ पाउनु पऱ्यो। आज जुन दिन चेक गरेर चाहिँ त्यहाँ चाहिँ पेस भयो त्यही दिन उसले जानकारी पाउनु पऱ्यो न त्यसो भएर तिस दिन भयो। अब जानकारी दिने विषयमा मान सभापतिले भने जस्तै फोनबाट जानकारी दिएकोमा पाएन भन्न सक्ने, अब त्यो दिन फोनको त भिडियो रेकर्डिङ नहुनसक्छ, फ्याक्स छ भने त त्यो पत्र नै हुने हो। अब एसएमएसको हेरेन भने जानकारी ब्याङ्कले चाहिँ जानकारी एसएमएसमा पठाइदिन्छ, तर उसले नहेरेको अवस्थामा अथवा फोन उसले त्यो प्रयोग गरिरहन्छ ब्याङ्कमा दिएको फोन नम्बर र आफूले प्रयोग गर्ने फोन फरक रहेछ भने जानकारी नपाएको हुनसक्छ, त्यो चाहिँ जानकारी नहुने हुनसक्छ। तर एसएमएस दिएपछि मिति यतिमा एसएमएस पठाएको भन्ने रेकर्ड चाहिँ ब्याङ्कले राख्छ, त्यो हिसाबले अभिलेख राख्नुपर्ने व्यवस्था छ होइन। अब यसमा ब्याङ्कले अब पत्रै काट्नुपर्ने, पत्र हामीले गर्नुपर्ने भन्नेमा जाने कि नजाने भन्ने विषय हो सबै राख्नुपर्ने, त्यस कारणले यो यसमा धारकले नै बरु त्यो चेक उसँग रहन्छ भने त्यो जानकारी दिएपछि धारकले त चिनेको हुन्छ, धारकलाई जिम्मेवार गराउनेहरूले त्यो त्यो चिनेको हुन्छ, यतातिर त जानु भएन। अब ब्याङ्कले त तपाईँको कुरा चाहिँ केमा जानु पऱ्यो भने जुन दिन चेक चाहिँ बाउन्सको लागि उसले चेक साट्न जान्छ, साट्न जाँदा ब्याङ्कमा पैसा छैन भन्ने कुरा त्यही मितिमा जाने, जुन दिन चेक त्यहाँ पुग्यो त्यही मितिमा त्यो सम्बन्धित व्यक्तिले चाहिँ थाहा पाउनु पऱ्यो। ब्याङ्कलाई दिएको उपलब्ध गराएको मोबाइल फोन नम्बर भने उसले आएको म्यासेज हेर्दैन भने त्यसको उपचार हामी कसरी, त्यो मैले भने भनिहाल्छ अझै तपाईँले बुझ्नु भएन, मैले भने त्यो म्यासेज नपढ्नु त उसै अपराध हो, मेसेजै नपठाएको बुझेँ मैले, जानकारी नदिया धेरै कुरो चाहिँ आइरहेको छ के थप्न लाउनु सभापतिज्यू मानिसहरू मानिसहरू अहिले सभापतिज्यूले जुन प्रश्न उठाउनु भएको छ वास्तवमा यो ठुलै समस्या छ। कतिपय त के छ भनेदेखि ब्याङ्कमा पैसा नभइसकेपछि चेक धारकको ले जाने अनि नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे पनि हुने भन्ने पनि लेखेको छ भनेपछि फर्दर डिटेल प्रोसेस नियमावलीमा आउँछ भनेपछि जानकारी त दिनै पर्ने भने एनमै राखियो यसपालि राखियो भनेपछि अब जानकारी दिन्छ आफ्नो ब्याङ्कको अगाडिको अप्सन बस्छ जानकारी दिनु अहिले तिनमा छ, तिन ककै तिनमा राखियो, अहिले भइरहेको एनमा नभएको हुनाले यो समस्या भयो।
अहिले अहिलेको मौजुदा जुन मूल्यन हो त्यसमा यो व्यवस्था छैन, अब यो कसरी अहिले त्योबारे जानकारी नदिएको होला अनिवार्य छैन, तर अब हामी संशोधनै गरेर जानकारी दिनुपर्ने त्यसको अभिलेख राख्नुपर्ने भनेर यिनमै लेखिसकेपछि त त्यसको कारण हुन्छ। फर्दर प्रक्रिया के हुन्छ भन्ने कुरो फर्दर चाहिँ नियावली यहाँ लेख्नु तोक्ने भनेर हामी फेरि लेखेको हुनाले त्यो क्लियरै हुन्छ हजुर। त्यसो एक दफा बमोजिम चेक नगर गरेको व्यवहार प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्श नेपाल राष्ट्रभूमि न्याय गरेमा हुनेछ भनिसकेपछि त त्यो यो प्रोसेसमा क्लियर भएर आउँछ हजुर। जानकारी कुरा पनि अपडेट रहेर जानकारी दिने व्यवस्था हुन्छ, तर जानकारी पाउने मान्छेले हेर्दैन भने त अब हामी त्यस्तो निवेदन दिने त्यस पछाडि गएर चाहिँ फेरि त्यस पछाडि ब्याङ्कले सोध्ने अनेक चरणहरू पार गर्दै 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 गइसके पछाडि अन्तिममा चाहिँ अब खातावालाले खातामा पैसा नभएको चेक चाहिँ त्यो खातावालाले को खाताबाट पैसा दिन सक्ने अवस्था नरहेको स्थितिसम्म अन्तिममा पुगिसक्दाखेरि अब त्यो चेक अनादर गर्नुपर्ने भए त्यो ब्याङ्कको एउटा चाहिँ शाखा प्रमुखले नै यो चेक अनादरको फाइनल डिसिजन गर्ने कि त्यो चेक अनादर भयो भन्दै रहँदाखेरि त्यसमा अरू कुनै जिम्मेवार अधिकारीहरू पनि त्यसमा चाहिँ रहेर त्यसलाई चेक अनादर भएको प्रमाणित गर्ने हो त त्यो यो अनादर भएको प्रमाणित भइसकेपछि त मुद्दातिर जान्छ यसले अरू अर्को कोर्स लिइसक्छ। त्यसो भएको हुनाले यो अनादर भएको प्रमाणित गर्ने कुरा आफैमा चाहिँ अलिअलि महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ मलाई लाग्छ त्यो कार्यविधिबाट त्यसलाई स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले मात्रै मलाई लाग्छ यो आएको हो। यो कुनै एउटा अमुक एउटा चेकलाई चाहिँ अनादर गर्नका लागि त्यसलाई छुट्टै कार्यविधि बनाउने भनेर त होइन, देशैभरिका सबै यस्ता चेकहरू जो अनादर प्रमाणित गर्नुपर्ने बेला हुन्छ हो त्यस सन्दर्भमा चाहिँ त्यो अनादर भयो भन्ने कुरा प्रमाणित गर्ने बेलामा कुन कुन अधिकारीहरू बस्छ कुन विधिबाट चाहिँ त्यसलाई निर्णय गर्ने भन्ने कुरा मात्रै त्यसलाई सरलीकृत गर्नका लागि मेरो विचारमा त्यो अर्थ मन्त्रालयको चाहिँ परामर्शमा राष्ट्र ब्याङ्कले एउटा कार्यविधि चाहिँ जारी गर्ने भनिएको। बाँकी कुराहरू त यो चार पाँचवटा चाहिँ बुदाहरूमा स्पष्टै पारेको छ, त्यस कारणले गर्दा यसमा धेरै अलमल लिनुपर्ने अन्यमा पर्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। फेरि अर्को कुरा जुन कार्यविधि आउँदै रहँदाखेरि पनि यो ऐनसँग बाजिने गरी त कार्यविधि आउन सक्दैन, ऐनको स्पिडभन्दा मूल मर्मभन्दा बाहिर गएर कार्यविधि जारी गर्न पाइँदैन, त्यो त स्पष्ट छ। त्यसो भएको उनीहरूले भोलि कसैले त्यहाँ इन्ट्रेस्ट राखेर फरक ढङ्गले कार्यविधि जारी गर्यो भने पनि त्यो चाहिँ स्वतः खारेज हुने अवस्था सिर्जना हुन्छ, त्यस कारणले त्यो हिम्मत पनि कसरी गर्छ भन्ने लाग्दैन। त्यसो भएको उनीहरूले यसमा धेरै आशङ्का गर्नुपर्ने जस्तो त मैले देखेको छैन, अहिले जे कुराहरू आएको छ यसलाई नै अगाडि बढाएर जाँदाखेरि नै हुन्छ। तर माननीय ज्ञान साईले अब अहिले चाहिँ उहाँले यो विषय उठाएर अझै स्पष्ट हुने गरी उहाँले आफ्नो कुरा राख्नु आफैमा चाहिँ ठिक हो, उपयुक्त कुरा हो भन्ने म ठान्छु। हस् धन्यवाद। राजनीतिक व्यक्तित्वलाई आशंका गर्ने र राजनैतिक व्यक्तित्वले ब्युरोक्रेसीलाई आशंका गर्यो भनेदेखि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हामी एकजुट भएर हिँड्नुपर्छ र अर्थमन्त्री हरेक अर्थमन्त्री आउँदाखेरि बदल्ने छुट हामीले दिनुहुन्न, त्यसमा मलाई लाग्छ हामी सबै सहमत छौँ। र राष्ट्र ब्याङ्क भनेको नेपालको अर्थतन्त्रको आर्थिक सल्लाहकार हो र यो स्वायत्त निकाय पनि हो र त्यसले निर्माण गर्ने कार्यविधि जुन छ मलाई लाग्ने कुरा जुन कार्यविधि उसले निर्माण गर्छ त्यो कार्यविधि निर्माण गर्दाखेरि अर्थ मन्त्रालयको पनि परामर्शमूल हो भनेदेखि अर्थमन्त्री राजनैतिक वृत्तबाटै जाने व्यक्ति अर्थमन्त्री हुन्छ र दुईटाको बिचमा समन्वय भयो भनेदेखि यो कानुन अझ परिणाममुखी र यो कानुन अझ व्यवहारिक र बलियो हुनसक्छ भन्ने मलाई चाहिँ सहयोगी भूमिकाको लागि म अनुरोध गर्दछु र मैले गर्नुपर्ने यहाँले राख्नुभएको जिज्ञासामा मैले कुनै कसुर नराखिकन निर्देशन म पठाउने कुरा जानकारी गराउँदै अब माननीय सदस्यहरूलाई चाहिँ आज थप गरेको कुरामा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। माननीय सदस्यहरू बुझेको तपाईँ साथमा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड घलाई परिवर्तन गरी खण्ड ग थप्ने प्रस्ताव गर्दछु, यसलाई पास गरिदिनुको लागि अनुरोध गर्छु। म भन्दैछु एक करोड घमा घमा एक करोड रुपियाँ भन्दा पनि 10 करोड रुपियाँसम्म बिरो भए एक वर्षदेखि 2 वर्षसम्म भन्ने छप भयो हाम्रो। अब नमा 10 करोड रुपियाँ भन्दा पनि जतिसुकै बिरो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म छप हो हाम्रो। हिजो हामीले छलफलबाट पास गरेकोमा हिजो छलफल आयो, यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्छु।
त्यो अवस्थामा त लिनेले म मानव मैले कसै मलाई कसरी रकम दिनुभएको छ, चेक काटेर दिनुभयो, मेरै परिवारको नातेदारले दिनुभयो अथवा अरूले दिनुभयो भने पनि मेरो कारोबार चाहिँ नभएको हुनसक्छ। हाम्रो कुनै व्यवहारले मलाई आवश्यक परेर लिएको हुनसक्छ रकम मैले, त्यो क्रममा फेरि कारोबार प्रणित गर्न लाग्यो भने त्यो त्यतातिर गएर लेनदेनतिर जाने आफ्नो प्रोसेस छँदैछ हजुर। त्यस कारण लेनदेनको प्रोसेसमा जाने व्यक्ति व्यक्तिभित्र मुद्दा लिएर जाने त्यो छुट्टै लेनदेनको कुरा होला, तर यहाँ चेकै काट्नु हुँदैन, आफ्नो खातामा रकम छैन भने चेकै काट्नु हुँदैन भन्ने कानुनले यसले भन्न खोजेको, विधेयकले भन्न खोजेको त्यो हो। त्यस कारणले यदि चेक रकम नहुँदा नहुँदै चेक काटिन्छ भने त्यो चाहिँ चेक अनारतिर जान सक्छ भन्ने आशय दिएको छ यो कानुनले। भनेपछि तुरुन्तै एकैपटक चेक अनारमा जाँदैन, जो केर काटेको हो कि भन्ने हिसाबले एक महिनालाई अवधि दिएको कारणले त्यो हामी मनसाय उसको आशय क्रिय प्रष्ट पार्ने हिसाबले एक महिनाको अवधि दिएको अवधि पनि कुन मितिबाट भन्ने प्रष्ट पारौँ भन्ने हिसाबले हामी चेक बैङ्कमा दाखिल भएको मितिले एक महिनाको अवधि दिनुपर्ने भनिसकेपछि चेक भुक्तानी गर्न भुक्तानी माग गर्न गएको दिनबाट एक महिनाभित्र तपाईँको खातामा मौजुद रकम छैन, रकम राखिदिनुहुन्छ भने राखिदिनुहोस् भनेर भनेपछि त्यसपछि मात्रै चेक अनादर गराउन चाह्यो भने मात्रै जसले चेक प्राप्त गरेको छ उसले रकम प्राप्त गर्न सकेन र चेक अनादर गर्न चाहेको अवस्थामा मात्रै मुद्दामा जानुपर्ने हो। उसले अनादर गर्न चाहेन, हुनसक्छ मैले भने निवेदन गरेँ परिवारभित्रै पनि त्यो हुनसक्छ, मैले चाहिनँ आफ्नो परिवारभित्रको छ भने म अनादर गर्न चाहिँ व्यवहारमा चेक फिर्ता गर्ने पनि हुनसक्छ, तर लेनदेनकै छ भने लेनदेनमा जान कुनै आर्थिक कानुनले कवर गर्ने विषय भयो र चेक काट्ने विषयमा चेक अनादर गराउनलाई चेक धारकले चाहिँ चाहनुपर्ने हुन्छ, धारकले चाहेको अवस्थामा मात्रै चेक अनादर गराउनुपर्ने हो। तर फेरि त्यसमा प्रमाण लेनदेनको अथवा कारोबार प्रणित गर्ने डकुमेन्ट खोल्न लाग्यो भने त्यो फेरि हामी अर्कै लाइनमा जान्छौँ जस्तो मलाई लाग्छ। त्यो कारोबार त लेनदेनको उसमा आउने प्रमाणित गर्ने ब्याङ्कबाट त्यो सम्भव पनि नहोला र चेक अनादर केस ब्याङ्कले ब्याङ्क खातामा मौजुद रकम छैन भनेर प्रमाणित गरिदिइसकेपछि प्रोसेस अगाडि बढ्ने हुनाले मैले चेकको कारोबार भएको छ कि छैन त्यसको लिखत खोज्ने त्यसलाई प्रमाणित गर्ने कुरातिर हामी यसमा प्रवेश नगर्दा उपयुक्त होला किन हामी कसुरको सन्दर्भमा गरिरहेको हुनाले मैले यति मात्र निवेदन गरेँ।